झन्डै दुई तिहाई त हामीले प्राप्त गर्नुपर्ने हो। यसै 65 मा 23 सिटमा झर्ने, अब यस्तो चाहिँ नेतालाई चाहिँ अब हामीले चाहिँ फेरि राख्यो भने यो आउने निर्वाचन स्थानीय निर्वाचन आउँदैछ, प्रान्तीय निर्वाचन आउँदैछ, सङ्घीय निर्वाचन आउँदैछ, जो कि जनताबाट जसको नेतृत्वमा हामीले चाहिँ भनौँ न संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई यो चाहिँ संस्थागत गर्नलाई मत माग्न जाँदाखेरि भोट हामीलाई आउनुपर्नेमा नआएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि लिडरसिपमा त डिफेक्ट छ भन्ने कुरा त सन्देश दिएको छ नि त। राइटिङ अन द वाल क्लियर छ, चेन्ज अफ लिडरसिप इसेन्सियल छ भनेर भनेको छ सेन्ट्रल लिडरसिप। अब आज तपाईँहरूले चाहिँ यो मत खसालिराखेको बेलामा अब तपाईँहरूले चाहिँ यो चेन्ज अफ लिडरसिपको लागि चाहिँ जुन आवाज उठिरहेको छ देशभरि, त्यसमा तपाईँहरूको चाहिँ साथ छ कि छैन भन्ने त्यो सन्देश पनि आजको यो चाहिँ काठमाडौँ जिल्लाको यो अधिवेशनको चाहिँ रिजल्टबाट चाहिँ देखाउने भएको हुनाले मैले भने हामी त राजधानीमा बस्नेहरू हौँ र चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक मुभमेन्टमा धेरै ठुल्ठुलो हामीले चाहिँ के हो भन्दाखेरि मुभमेन्ट्सहरू हामीले चाहिँ देखेका छौँ, सरिक पनि भएका छन्, लिड पनि गरेका छन्, देखेका छन्। र मेन कुरा के हो भन्दाखेरि आजको यो मलाई चाहिँ विश्वास छ यो चाहिँ अब यसरी चाहिँ व्यतिथिबाट यो चाहिँ विधि नियम सङ्गत तवरले चाहिँ पार्टी चलाउनलाई नेतृत्वको परिवर्तनको सन्देश तपाईँहरूले यो काठमाडौँ जिल्लाको यो रिजल्टबाट चाहिँ तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।